आग्रह तपाईहरुलाई मेरो अनुरोध कि जल्ले सक्छ त्यो अब दर्शक गृहमा नबसिकन खेलाडी बनेर गोल गर्छु म भनेर आउनुस् अगाडि म त यो उमेरमा आए मलाई नाम पनि चाहिएको छैन धन पनि चाहिएको छैन हैन शक्तिको पनि धेरै नजिक बसेर शक्ति पनि प्रयोग गरेर बसेको छु एज अ व्यक्ति एज अ पर्सन हैन म आएको भनेको यही त्यही आँखाहरुलाई मेरो मैले सके भने पनि टाउको उठाएर म जवाब दिन्छु टाउको सकिन भने पनि उनीहरुले मलाई कमसेकम कि यो मान्छेले अन्तिम प्रयास गर्यो उनीहरुको सपनालाई उनीहरुले देखेको उनीहरुको चाहिँ नि त्यो एउटा लुकेको त्यो भित्रको उनीहरुको चाहिँ नि त्यो भनौं न एउटा स्ट्रगललाई एउटा मानसिक स्ट्रगललाई एउटा राम्रो न्यूनतम यहाँका नेपाली जनताले धेरै कुराहरु खोजेका छैनन् त्यसको लागि यसले अन्तिम र सार्थक प्रयास गर्यो भनेर म यहाँ उत्रेको छु तपाईहरु मध्ये धेरैलाई सायद म भेट्न सक्दिन होला तपाईहरु मध्ये धेरैले मैले चाहिँ नि हात जोडेर मलाई सहयोग गर्नुस् भनेर पर्सनली भन्न सक्दिन होला यही नै म फोरमको प्रयोग गर्दै यहाँहरुलाई यहाँहरुका आफन्तहरुलाई यहाँहरुको टोटल कम्युनिटीलाई र डेभलपमेन्ट चाहने प्रत्येक नेपालीलाई म आह्वान गर्न चाहन्छु कि विनोद चौधरी भनेको तपाईहरुको प्रतिनिधि पात्र हो यो खाली गठबन्धनको मात्र होइन सस्टेनेबल डेभलपमेन्टको कुरा त गर्ने नै छु तर त्यो भन्दा अगाडि म के कुरा गर्न चाहन्छु भने व्हाई एम आई इन पोलिटिक्स अघि टेक्निकल कम्प्लिकेसनले नै होला तिनचोटि देखाउनु भयो उहाँहरूले विभिन्न कुरो है है त्यो त्यो यसो सरसर्ती हेर्दाखेरि त जिन्दगीको मैले पार गर्नुपर्ने विभिन्न खुड्किलाहरू त पार गरिसकेकै थिएँ राष्ट्रिय अन्तर्राष्ट्रियमा परिचितै छु पैसाको लागि राजनीति गर्नुपर्ने आवश्यकता छैन त भन्दाखेरि वाइ एम आई इन पोलिटिक्स यदि हाउसमै बस्ने रहर हो भने पनि दुई दुईचोटि बसिसकेँ अहिले त नाता नातिनी खेलाउनु पर्ने होइन आफूले अहिलेसम्म आर्जन गरेको बाहिर भए 6,000 होइन 15,000 मान्छेलाई हामी रोजगारी दिन्छौँ विश्वभरि ह बेलामा यो मान्छे त प्रत्यक्ष चुनाव लड्न गइरहेछ त्यो पनि एउटा यस्तो क्षेत्रमा तपाईँले त्यो सस्टेनेबल इकोनोमिक डेभलपमेन्टको कुरा गर्दाखेरि मैले त्यो क्षेत्रलाई एउटा चाहिँ उदाहरणको रूपमा म प्रस्तुत गर्न चाहन्छु किनकि मेरो क्षेत्र भनेको नवलपरासी पूर्व थियो तर पार्टीले पश्चिम पठाइदियो होइन त्यहाँको भूगोललाई चिन्दाखेरि म एउटा यस्तो भूगोल देख्दैछु त्यहाँ कि जहाँनिर 50 वर्षदेखि हजारौँ घरका डुबानको समस्याको समाधान भएको छैन सुस्ताको युवाको कुरा गर्ने हो भने भैरवा जस्तो इन्टरनेसनल एयरपोर्ट छेउमा भएको भुटवल र भैरवा जस्तो विकसित क्षेत्र भएको सबभन्दा बढ्ता चाहिँ बाहिर पलायन हुने क्षेत्र त्यही नै रहेछ त्यो त्यस्तो क्षेत्रमा त्यसले नेपालको त्यति मात्र होइन म त्यो बाटोमा दिनरात हिँड्छु आजकल यो बर्दघाट भइकन चाहिँ जुन यो नारायणघाटबाट चाहिँ बुटवल पुग्नुपर्ने बाटो विभत्स रूप छ बाटो बन्द छ बाटो खुला छ तर त्यहाँको आवागमन जारी छ र त्यो जस्तो यातनामय यात्रा कुनै हुनै सक्दैन र निर्माण कम्प्लिटली ठप्प छ यो ठेकेदारको राजनीति हो वा ठेक्का दिलाउनेहरू र दिनेहरूको राजनीति हो भगवान् जानुहोस् त्यो यसले नेपालको विकास लाई हामीले कसरी ह्यान्डल गरिरहेछौँ भन्ने कुराको कथा बोल्छ कि मिठो मिठो शब्दका कुराहरू गर्न सजिलो छ मेरो आफ्नो मान्यता कहिलेकाहीँले मैले बडा गम्भीरतापूर्वक सोचेँ कि किन नेपालमा ठुला ठुला परिवर्तनहरू भए 46 पहिलेको कुरा नगरौँ 46 पछिकै परिवर्तनलाई यदि सम्झिने हो भने खालि सरकार मात्र बदलिएनन् नेपालमा व्यवस्था समेत बदलियो राजतन्त्र गयो एउटा चाहिँ फेडरल रिपब्लिकको स्थापना भयो तर देश बनेन किन त 101 चाहिँ हाम्रा चाहिँ नेताहरूको यो देशमा अभाव नभएको होइन भएको होइन पोलिटिकल एक्टिभिस्टको पनि अभाव भएको होइन नेपालका नेताहरूले नेपालको मात्र होइन इन्डियाको समेत स्वाधीनताको सङ्ग्राम लडेका थुप्रै एक्जाम्पलहरू हामी पाउँछौँ प्रवासमा बसे र नेपालको कुनै पनि पार्टी सबै पार्टीहरूको बिचमा अलग सबै प्रकारका चाहिँ नि कोएलिसनहरूको प्रयोग पनि भयो एब्सोल्युट मेजोरिटी भएका सरकार पनि आए र अत्यन्त माइनोरिटी भएको सरकार पनि बन्यो तर विकासले जुन गति
लिनुपर्ने थियो लिएन त्यो त फ्याक्ट हो डाटाले बोल्छ टोटल पैसा अरु कुनै मुलुकको चाहिँ नि डेभलपमेन्टका लागि पैसा नभएर विकास हुँदैन हामी कहाँ चाहिँ नि पैसा हुँदा हुँदै पनि हामी 15% भन्दा बढ्ता चाहिँ नि विकासमा खर्च गर्न सक्दैनौ तपाईले 5.5% छ जीडीपी को अनुपातमा हामीले 10 सम्म पुर्यायौ 96 मा पिक त्यही नै हो त्यसपछि खस्केर आयौ द्वन्द्व इत्यादि तर यो लार्ज स्केलमा अब्जर्व गर्ने एउटा एक दुई पुस्ता चाहिँ 12-15% सम्म पुर्याउनु पर्छ जस्तो मलाई लाग्छ हैन अब यहाँ अलिकति स्वच्छ ऊर्जाको बलमा यो ग्लोबल भ्यालु चेनहरूसँग जोडिएर आन्तरिक प्रतिस्पर्धात्मक क्षमताहरूलाई नै अलिकति माथि उठाएर अब यसमा उहाँहरूले नै बोल्नु होला तर यो खालको त्यो फेज स्किप गरेर हामी एकैचोटि सर्भिसेसमा गयौँ तर हाई पर क्यापिटा इन्कमले हामी अफगानिस्तानपछि सबभन्दा तन्नम गरिब मुलुक नै छौँ कस्ता सर्भिसेसमा गइरहेछौँ भने त्यो नाङले व्यापारमा हामी गइरहेका छौँ लो एन्ड अरू देशमा चाहिँ सर्भिसेस भन्ना साथ तपाईँहरूको जस्तो अकाउन्टिङ पेसा अडिटिङ पेसा टेलिकम होइन लजिस्टिक्स ब्याङ्किङ प्रोफेसनल अब आर्किटेक्टहरू यो खालको भनेर बुझिन्छ अब हामी कहाँ चाहिँ त्यो रिटेल होलसेल त्यो पनि एकदम लो भ्यालु एड गर्ने खालको लो प्रोडक्टिभ चाहिँ सर्भिसेसमा ट्रान्जेक्सन गऱ्यौँ त्यो बिचको डाइनामिक दुई पुस्ता भनेको करिब 50-60 वर्षको फेज चाहिँ त्यो स्किप गऱ्यौँ हामीले अनि यो डेटा हेरियो भने अलिकति अमेरिकाले पनि 1953 त्यो पिक भएर डाउन भएको रहेछ साउथ कोरियाको पनि लेट 80सतिर गएर पिक भएर त्यो घटाएर रहेछ इन्डिया र चाइनामै अलिकति प्रिमच्योर डे इन्डस्ट्रियलाइजेसन देखियो उनीहरूले त्यो अमेरिका कोरिया जस्तोको लेभलमा नपुगेकनै गरे तर पुगे उनीहरू पनि 19-20% पुगे बिस्तारै डाउन भइरहेको छ नेपालले त त्यो अनुभवै गर्न पाएको छैन एकैचोटि फड्को मार्यो त्यसैले यो एटिपिकल स्ट्रक्चरल ट्रान्सफर्मेसन भनेर मैले भनिरहेको छु अनि यो केसँग गएर कोइन्साइड भयो भन्दाखेरि हाम्रो डेमोग्राफिक बनोट अलिक पृथ्वीको आयुका कुरा गरियो नेपालकै आयु करिब 250 वर्ष भयो 1769 हाम्रो चाहिँ मोडर्न नेपाल चाहिँ सुरु भएको यो 250 वर्ष नेपालको आयुमा पहिलोचोटि यस्तो युनिक डेमोग्राफिक कम्पोजिसनबाट हामी गइरहेका छौँ आज आधा जनसङ्ख्या 25 वर्षभन्दा मुनि छ तर अर्को 6-7 वर्षमा हामी बुढेउलो समाजमा जान्छौँ त्यसको 20-25 वर्षपछि हामी बुढो समाज हुन्छौँ लगभग कन्भेन्सनल मेथडबाट अब नयाँ चमत्कारिक टेक्नोलोजी आयो भने अर्कै कुरा नत्र कन्भेन्सनल मेथडबाट अहिले 11 तपाईँहरू जस्ता मान्छेले 11 काम गरेर 1 वृद्धलाई पालिराखेको छ सन् 2050 4 1 वृद्धलाई पाल्नुपर्ने हुन्छ र यो युनिक अहिले राम्रो राजनीति राइट ट्र्याकमा आइदियो भए ट्याक्क फड्को मारेर अहिले $1200-1300 प्रति व्यक्ति आएबाट हामी $3000-4000 पुगे भए पनि एटलिस्ट हेल्दी मिडल इन्कम कन्ट्री भनेर भन्न सक्थ्यौँ तर यो झ्यालडोका बन्द नै हुने खालको डेमोग्राफिक कम्पोजिसनले गर्दाखेरि चाहिँ एउटा ठुलो डेन्जर पनि देखिराखेको छ त्यसैले यो साँगुरिने अप्सन्सहरू पोलिसी अप्सन्सहरू पनि साँगुरिने हाम्रो डेमोग्राफिक कम्पोजिसनले पनि विकासको झ्यालडोका साँगुरिने होइन यो डेभलपमेन्टकै अप्सन्सहरूमा इन्डस्ट्रियल पोलिसीका अप्सन्सहरूमा 4IR लगायतले पनि यो साँगुरिने यो विचित्रको फेजबाट हामी गइरहेका छौँ त्यसैले यो 5 ट्रान्जिसन एउटा प्लानेटरी ट्रान्जिसन एउटा यो भू राजनीतिक ट्रान्जिसन एउटा यो विकासको डिस्कोर्स सम्बन्धी चाहिँ ट्रान्जिसन अनि त्यहाँबाट यो नेपालको डेमोग्राफिक ट्रान्जिसन र फाइनल चाहिँ यो सबैलाई सबैलाई मनन गरेर बुझेर चाहिँ हाँक्नुपर्ने देश हाँक्नुपर्ने नेताहरूको क्वालिटी बारे त अब मैले के भनौँ होइन अहिले पनि एक सरो टिप्पणी आइसकेको छ तर त्यहाँ पनि ट्रान्जिसन हुँदैछ सो त्यसलाई चाहिँ मैले पोजिटिभली लिएँ यो आन्दोलन गरेर 5-7 वर्ष चाहिँ बहुदल ल्याउनुपर्छ प्रजातन्त्र ल्याउनुपर्छ भनेर आएको पुस्ता पनि अब अस्ताउँदैछ र यसलाई हामीले इन्टरभिन गर्न सक्यौँ भने यो पोलिटिकल नेपालको पोलिटिकल लिडरसिपको ट्रान्जिसन अब आई थिङ्क अनदर 3-4 इयर्समा यसले नयाँ ढोकाहरू खोल्न सक्छ अब काठमाडौँको मेयरले एउटा प्रतीक हुनुभयो होइन सर्टेन 2-3 राजनीतिक पार्टीमा पनि त्यो दोस्रो पुस्ताको लेयर पनि हस्तक्षेप गरेर एउटा बिन्दुसम्म पुगेको छ तर त्यो ट्रान्जिसनले यो सबै अरू ट्रान्जिसनलाई पनि बाँधेर बुझेर अगाडि लान सक्यो भने चाहिँ अब नेपाल सिङ्गापुर र स्विजरल्यान्ड त कहिले पनि बन्दैन तर मैले भन्ने गरेको छु श्रीलङ्काको लेभलसम्म चाहिँ पुर्याउन सकिन्छ कि भन्थे तर धेरैले तैँले श्रीलङ्का भन्थे श्रीलङ्का त गयो नि भन्थे त्यसमा चाहिँ म अडिक छु है बाइ द वे मैले पर क्यापिटा इन्कमको लेभलले भने आज पनि श्रीलङ्का त्यही $3800-3900 प्रति व्यक्ति आएछ हामीले चमत्कारै गरेर 7-8-9% आर्थिक वृद्धि गऱ्यौँ भने पनि अर्को 10-15 वर्षमा पुग्ने म्याक्सिमम भनेको त्यही लेभल हो